दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गर्नुभएको छ र उहाँलाई विश्वास नगरिएका राजनीतिक दल र सांसदहरूबाट समेत विश्वास प्राप्त भएको छ। अब शेरबहादुर देउवा कसरी अगाडि बढ्छन् र यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति कस्तो निर्माण गर्छ, आज हामी यसमा केन्द्रित हुन गएका छौँ र यसको निम्ति तृणमूल नेपालका अध्यक्ष एवं विश्लेषक भरत दाहाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अब नेपालको राजनीति निकै उतार चढावपूर्ण ढङ्गले अगाडि बढिरहेको छ। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो। अब यो यसका पछाडि विभिन्न कारणहरू होलान्, तर अब कसरी अगाडि बढ्छ भन्ने प्रश्नहरू उब्जेका छन्। हिजो विश्वासको मत लिने क्रममा पनि जसले भोट हाल्नको निम्ति देउवालाई प्रधानमन्त्री बनाउनको निम्ति ठुलो कसरत गरेका थिए तिनीहरूबाट भोट आएको छैन। कोही तटस्थ बसेका छन्, कोही चाहिँ भागेका छन्। अब जो विरुद्धमा थिए, जो ओली पक्षमा थिए, महन्त ठाकुरहरू जो थिए, उनीहरूले समर्थन गरेको अवस्था देखिन्छ। अब यो सबै हेर्दाखेरि देउवा यति बलिया कसरी भए भन्ने प्रश्न उब्ज्यो। किनभने नेपाली कङ्ग्रेसको राजनीतिक धरातल र स्वयं शेरबहादुर देउवाको पनि धरातल अहिलेको समीकरण बनाउनको निम्ति खासै बलियो होइन। तर देउवा 165 मतका साथ बलिया देखिएका छन्। देउवा कसरी बलिया भयो होला? अब मलाई यिनको राजनीति कस्तो लाग्छ भन्छ भने यहाँ कसैले कसैलाई समर्थन पनि गरेको छैन, कोही कसैको विरोधी पनि छैन। अब देउवा बलियो भएको पनि होइन, देउवा कमजोर पनि होइन। अब मैले सधैँभरि भन्दै आएको के हो भन्छ भने यो दलको नाममा जो यो गिरोह छ नि, यो विदेशी गिरोह, अब त्यो विदेशी तत्त्वले यिनीहरूलाई कतिखेर कुन ठाउँमा चाहिँ भूमिका दिन्छ भन्ने कुरा मात्रै हो, होइन? हामी यही चिज नबुझेर लामो समयसम्म यिनको विवादमा केही छ कि भनेर हामी फसिरहेका छौँ। अब यो देउवाको अहिलेको नियुक्ति एउटा मलाई लाग्छ नेपाल अब जुन अवस्थाबाट गुज्रिँदै आयो यो अब निष्कर्षको बाटोतिर गइसक्यो, होइन? यो अन्तिमै चरण हो। जस्तो न्यायाधीशहरू नाङ्गो रूपमा प्रयोग भए, तपाईँले भन्नुभयो नि अहिले जस्तो महन्त ठाकुर जस्ता हिजो ओलीसँग सरकारमा बसेर आज देउवाको समर्थनमा गए। अब त्यही एमाले भित्रकै एउटा पक्षले देउवालाई भोट हाल्यो। अब यो एउटा आँधीको समय हो अहिले, होइन? एकदम चाहिँ तपाईँको यो के अरे विस्फोटको पूर्व सन्ध्यामा नेपाल छ। त्यस कारणले यो आँधीले कसलाई कहाँ पुर्याउँछ केही पनि अनुमान गर्न सकिन्न। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ यिनीहरूको बिचको कुनै राजनीतिक समीकरण भनेर पनि बुझ्नु हुँदैन। अब अहिले जे छ यिनीहरू यही रहन्छन् भनेर पनि बुझ्नु हुँदैन। मलाई त के लाग्छ भन्छ भने त्यही पुष्पकमल दाहाल पनि चाहिँ अर्को एउटा कुनै परिवेशमा अब चाहिँ तपाईँको ओलीसँग फेरि निकट हुन पनि मैले गाह्रो केही पनि देख्दिनँ। त्यस कारण मैले संक्षिप्तमा बुझ्ने यो उतार चढाव, यो अस्वाभाविकता, यो चाहिँ तपाईँको कृत्रिमता जो देखिँदैछ नि सबैको बिचमा, यो के हो भन्छ भने यिनीहरूको अन्तिम छटपटाट हो, होइन? जस्तो चाहिँ तपाईँको यिनको टेक्ने जमिन सबै सिद्धियो, राजनीतिक रूपमा अथवा चाहिँ वैचारिक रूपमा अथवा सङ्गठनात्मक रूपमा पनि सबै जमिन सकियो। विदेशीहरूको जोड के हुन्छ भन्छ भने सबैलाई कमजोर पार्ने। जस्तो झनै 2/3 बहुमत ल्याएको ओलीको त हालत त यो भयो। त्यो बहुमत आज 165ले के गर्छ? हिजो त झन्नै 165 वरिपरि त केपीको पनि बहुमत थियो, उपेन्द्र यादव सहितको मिलाउँदाखेरि त 2/3 बहुमत पुगेको थियो। भनेपछि यसको कुनै अर्थ हुँदैन, यो राजनीतिमा यसको कुनै अर्थ हुँदैन। मैले सधैँभरि जोड दिने र हेर्ने कतिपय मान्छेहरूले अब यसले चाहिँ एउटा षड्यन्त्रकारी सिद्धान्तमा विश्वास गर्छ पनि भने मैले के हेर्छु भन्छ भने अब यहाँका मान्छेहरूको यो गतिविधि बुझ्नको निम्ति मैले हेर्छु चाहिँ यो अन्तर्राष्ट्रिय जो चाहिँ तपाईँको लडाइँ, जो ध्रुवीकरण अगाडि बढिरहेको छ र अब त्यो नेपालको भू राजनीतिको वरिपरि जसरी कहाँनिर जोडिएको छ, अब उनको चाल हेरिकन चाहिँ यिनको गतिविधि बुझ्न सकिन्छ। यिनलाई हेरिकन त देशै बुझ्न सकिँदैन। त्यस कारणले यसलाई चाहिँ यो यिनको चाहिँ आफ्नो मामिला नभइकन अहिले चाहिँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँको राजनीति जुन एकदम तीव्र चाहिँ तपाईँको तरलता र एकदम कटुतापूर्ण झन्डै चाहिँ तपाईँको एउटा दुश्मनीपूर्ण अवस्थामा जो पुगेको छ, अब त्यसको प्रेसर यति गहिरोसँग यति तीव्र रूपमा पर्यो कि नेपालमा अब नेपाललाई एउटा बिन्दुमा चाहिँ ल्यान्डिङ नगरिकन अथवा चाहिँ जुन मिसनमा नेपाल यस्तो भयो त्यसमा चाहिँ छिटोभन्दा छिटो चाहिँ नपुर्याउने हो भने यो सिङ्गो ग्लोबल राजनीति एउटा ठुलो चाहिँ तपाईँको चुनौतीमा छ, एउटा ठुलो चाहिँ तपाईँको जोखिममा छ। त्यसैको असरले यो चाहिँ एउटा नाटकीय घटनाहरू यहाँ देखा परिरहेको छ। अब एउटा अन्तर्य केलाउँ, जसो विदेशीहरूले यिनीहरूलाई के भूमिका दिए त्यही अनुसार यिनीहरू यहाँ खेलिरहेका छन्, त्यो नाच देखाइरहेका छन् भन्ने यहाँको कुरा आयो। अब माधव नेपाललाई हिजो जसले उचाले ओलीका विरुद्ध
लोकतन्त्र मासिन लाग्यो, प्रतिगमन हुन थाल्यो भनेर जसले उचाले राष्ट्रपति कार्यालयदेखि लिएर सर्वोच्च अदालतसम्म हस्ताक्षर बुझाउन त्यो अभियान थाल्न जो नेताहरू अग्रसर थिए, निकै विद्वान भनिएका, विचारवान भनिएका, सैद्धान्तिक भनिएका नेताहरू नै अन्तिम समयमा पछि हटेका छन्। यी कुन विदेशीले उनीहरूलाई के भूमिका के दिएको यो चाहिँ बुझ्न पायो भने? होइन, यो जस्तो यो अनैतिक राजनीतिमा यो कस्तो हुन्छ तपाईँले भने चाहिँ, जस्तो माधव नेपाल एक त माधव नेपाल र ओलीको बिचमै के राजनीतिक मतभेद थियो र कुन चाहिँ वैचारिक सैद्धान्तिक मतभेद थियो। त्यसमा पनि ओलीलाई सत्तो श्राप गरेर तपाईँलाई पनि याद होला चाहिँ 15-20 दिन 1 महिना अगाडिसम्म ओलीसँग कुनै पनि हालतमा हुँदैन भन्ने यिनी मान्छेहरू हुन्, कुनै हालतमा हुँदैन भन्ने यिनी मान्छेहरू हुन्। र अहिले चाहिँ तपाईँको न माधव नेपाल न ओली जस्तो भूमिका खेलिरहेका छन्। मलाई लाग्छ यस्तो भूमिका खेल्न लगाइएको छ, होइन? जसको कुनै चाहिँ राजनीति नै हुँदैन, गन्तव्य हुँदैन, उद्देश्य हुँदैन, लक्ष्य हुँदैन। अब त्यसले के गर्छ भन्छ भने एउटा त्यो हुन्छ नि तपाईँको त्यो लखौटो भन्ने हुन्छ नि एउटा, त्यसले चाहिँ दुईवटा टुटे फुटेका चिजलाई अस्थायी रूपमा जोड्ने काम गर्ने अथवा फोड्ने काम गर्छ। अब मेरो बुझाइ के हो भन्छ भने अब त्यहाँभित्र ओली र माधव नेपालको बिचमा खेल्नको निम्ति, होइन, अथवा चाहिँ अर्को एउटा ध्रुवीकरणको निम्ति कसैले उनीहरू मार्फत प्रयत्न गरिरहेको छ। मैले त्यस्तो बुझ्छु, उनको त्यो खेल हो, होइन? जस्तो केपी ओली र माधव नेपालको भूमिकालाई पनि भोलि प्रभावित पार्न सक्ने गरी एउटा अर्को तेस्रो खेल सुरु भएको छ। अब यिनी कसैका पनि तेस्रो एमाले जन्माउने, एमाले अथवा एउटा ग्याङ भन्नुहोस् न, भोलि त्यो जान सक्छ है। जस्तो त्यस्तो आभास पनि आइरहेको छ, त्यो जान सक्छ। जस्तो चाहिँ माधव नेपालको विदेशीले के गर्छ भन्छ भने हामीले 10 वर्ष माओवादी युद्धकाल पनि देख्यौँ, अहिले पनि हामी हेरिरहेका छौँ, होइन? जसलाई उनीहरू लडाउँछन् तिनी सबै उनकै मान्छे हुन्छन्। अब जसको विरुद्धमा चाहिँ युद्ध गराउँछन् ती सबैलाई उनले सञ्चालन गरेका हुन्छन्। र अहिले पनि के हुन्छ भने माधव नेपाल पनि त्यही हो, केपी ओली पनि त्यही हो, अथवा चाहिँ तपाईँको अब बिचमा बस्ने पनि त्यही हो। त्यतिसम्म मात्र होइन, पुष्पकमल पनि उही हो, कुरो उही हो। खालि के हो भन्छ भने उनको भूमिका के दिइन्छ भन्ने हो, हामीले बुझ्ने यति हो, उनलाई कतिखेर के भूमिका दिइन्छ भन्ने कुरा मात्रै हो। जस्तो यिनीहरूलाई त्यस कारण मैले भन्छु सकौँ जस्तो हुनसक्छ माधव नेपाल अब धेरै एक्सपोज भए, अब उनको अपिल पावर कति छ अब बाँकी, होइन? अब उनले कति गर्न सक्लान् भोलि। अब केपी ओलीको त्यही हालत छ, होइन? अब तेस्रो एउटा किता स्थापित गर्नु पर्यो, होइन? बिस्तारै बिस्तारै एउटा चाहिँ तपाईँको त्यो छवि एउटा व्यक्तित्व थोराउनु पर्यो। एउटै शक्तिले यस्तो धेरै खेल खेलेको हुन्छ। त्यस कारणले मलाई लाग्छ अब जस्तो अहिले के छ, यिनको चाहिँ के अरे चाहिँ माधव नेपाल जस्तो अब शेरबहादुरलाई भोट हाले, उतातिर गइसके, अब केपी ओली र माधव नेपालको बिचमा खेल्नु पर्ने ठाउँ के छ, होइन? न कुनै विचार छ, न कुनै राजनीतिक मूल्य मान्यता छन्, केही छन् भनेपछि अब बढीमा बढी जुङ्गाको लडाइँ होला, जुङ्गाको लडाइँ हो। र अब यो दुईटा पात्रको बिचमा खेलेर एउटा नयाँ हुन्छ नि त। जस्तो नयाँ भनेपछि मान्छेलाई त अलिकति आकर्षण बढ्छ नि, यिनले केही गर्छन् कि पनि आकर्षण बढ्छ नि। त्यसैले एउटा नयाँ खालको एउटा ग्याङ अगाडि बढाउने खेल अगाडि बढेको मैले बुझ्छु। यसको राजनीतिक रूपमा कुनै पनि तुक छैन। र त्यसमा चाहिँ यिनै भीम रावल, योगेश भट्टराई, घनश्याम भुषाल, सुरेन्द्र पाण्डेहरू त्यसमै लागे। एकदम त्यसै हो, होइन? यिनको चाहिँ माधव नेपाल र ओलीभन्दा भिन्न थियो के पहिले, होइन? भिन्न थियो कि त राजनीतिक वैचारिक हिसाबले कुनै छुट्टै धारको नेतृत्व गर्दै आएको भए त्यो एउटा बहसको विषय हुन सक्थ्यो। एकदम प्राविधिक रूपमा बिचमा मान्छेलाई अल्मल्याउन भ्रम पार्नको निम्ति एउटा ग्याङ अगाडि बढाउन खोजिएको छ, त्यो आभास। र त्यो ग्याङ विदेशी निर्देशनमै हो, होइन? त्यसमा त मलाई शङ्का छैन। कहाँ यिनीहरू चाहिँ तपाईँको त्यो विदेशी चाहिँ तपाईँको एउटा प्रभाव अथवा त्यो योजनाभित्र नहुने हो भने त्यो ओहदासम्म कुनै पनि पार्टी मान्छे पुग्न सक्ने स्थिति छैन। तपाईँको गणेशमान भट्टराई शैलजा जस्ता मान्छे त सखाप भए, पार्टिसिपेट गरे मान्छेहरू पत्ता साफ भए, होइन? अब सबैतिर त्यस्तै छ, राम्रा मान्छेहरू कोही पनि बाँकी रहेनन् भनेपछि अनि चाहिँ केपी र चाहिँ माधव नेपालको बिचमा खेल्ने स्तरमा, होइन? त्यो विदेशको मान्छे नभइकन, माफियाको मान्छे नभइकन उनको बिचमा खेल्ने स्तरमा त्यहाँ पोजिसनमा बस्न सक्छ मान्छे, असम्भव कुरा। जस्तो हामी त बुझ्छौँ नि, बाहिरको मान्छेले बुझ्दैन। जस्तो त हामी त बुझ्छौँ नि त। जस्तो एमालेभित्र यस्ता धेरै मान्छे म चिन्छु, काङ्ग्रेसभित्र यस्ता धेरै मान्छे म चिन्छु, अहिले पनि एकदम राम्रा प्रभावकारी, होइन? धेरै ठुलो मेहनत गर्दै आएका त्यहाँभित्र योगदान गर्नुको निम्ति कसैले त्यो घेराको चाहिँ नजिक गएर पनि कसैले चाहिँ आफ्नो पहुँच बनाउन सक्ने स्थिति छैन। माने त्यस्तो घेराबन्दी छ विदेशीहरूको, त्यस्तो घेराबन्दी छ, त्यो नजिकमा कोही पनि राम्रो मान्छे जानै सक्दैन। त्यस कारणले गर्दाखेरि पार्टी राजनीतिमा जो चाहिँ तपाईँको भूमिकामा देखिन्छन् नि, यिनी मान्छे स्वतन्त्र हुन्छन् भन्ने यो अत्यन्तै आत्मघाती सोच हो, एकदमै आत्मघाती सोच हो। यो भ्रममा चाहिँ हामी पर्नु हुँदैन। अब विदेशी भन्नाले थुप्रै बुझियो। अब यो ग्याङ जो तेस्रो ग्याङ निर्माणमा लागेको छ, यिनीहरू कुन विदेशीसँग नजिक छन् भन्ने कुरा थाहा पाउन पाए हुन्थ्यो। होइन, अब यस्तो छ, अब यही विदेशीसँग छन् भनेर नभनौँ। जस्तो हरेक खालको सम्बन्ध छ। मैले जस्तो एमालेभित्र हेर्दाखेरि
मैले जर्मनीको पैसा खाने मान्छे पनि मैले चिन्छु, जर्मनीबाट पैसा त्यही ग्याङभित्र होइन, त्यही ग्यामभित्र ठुल्ठुला कुरा गर्ने मान्छेहरू पनि छन्, रकामा पैसा खाने मान्छे पनि छन् होइन। अब अहिले चाहिँ पछिल्लो कालमा बिजेपीसँग चाहिँ जोडिने मान्छेहरू पनि छन्, केही मान्छे सिएका मान्छे पनि छन्, युरोपियनका मान्छे पनि छन्। एमालेको साँच्चै भन्नुहुन्छ भने त एमाले त पार्टी नै होइन, त्यो त एनजिओ सञ्जाल हो होइन, सारा एनजिओले चलाएको। अहिले पनि एमालेका तिनी तपाईँको के अरे मन्त्री सांसद देखि लिएर जो नेतृत्वमा जान्छन् नि, कुनै चाहिँ तपाईँको एउटा चाहिँ एनजिओ, एउटा प्रभावकारी जो एनजिओ छ नि, झन्डै 70% एनजिओ नेपालमा एमालेको हातमा छ होइन। दार्चुङ्गा हत्याकाण्डपछि तिनी एनजिओहरूको तपाईँको एउटा चाहिँ सिफारिस अथवा उनको दबाब र प्रभावभन्दा बाहिर त एमालेको पार्टी नेतृत्वमा जान पनि सम्भव छैन र सांसद र मन्त्री हुन पनि सम्भव छैन। स्थिति त्यो हो। र यिनी जो छन् नि माथि, यिनी सबै एनजिओ कर्मी हुन्। तपाईँ खोतल्दै जानुहोस्, एमालेको माधव नेपाल होस् अथवा चाहिँ तपाईँको केपी ओलीको नजिक रहेका जो प्रभावशाली भनिने मान्छेहरू छन् नि, यिनको सबै व्यक्तिगत विवरण खोतल्दै जानुहोस्, सबैसँग एउटा एनजिओ छ, सबैलाई विदेशीले पालेको छ। हो, यो यथार्थ त हामीले बुझ्दैनौँ क्या। त्यस कारणले यस्ता मान्छेहरूबाट, जस्तो अहिले देख्यो नि त, अहिले चाहिँ मान्छेले भन्दै आथे होइन, न्यायालय होइन, केही उपाय लागेन भने न्यायालय छ होइन। जो कल्याण श्रेष्ठको पालादेखि जब चाहिँ तपाईँको के अरे चाहिँ एनजिओको पैसा पस्यो, त्यो अनुमति दिइयो, र सुशीला कार्कीको पालादेखि जब झोले भर्ती गर्न सुरु गर्यो नि, त्यसपछि न्यायालय चाहिँ न्याय दिने न्यायाधीशहरूको न्यायालय होइन, यो पुरै गिरोह हो, यो विदेशी गिरोह हो। यो एनजिओले पालेका मान्छेहरू हुन् तिनी विदेशी। किन एनजिओसँग एनजिओको पकेटमा गइसकेपछि त्यसको अर्थ के हुन्छ भने त्यो सिधै विदेशीको पकेट। हाम्रो न्यायालय पनि एनजिओको पकेट होइन, पुरै एनजिओको गिरोह हो, त्यो विदेशीको गिरोह हो। त्यो न्यायालय भने त्यो भ्रम पाल्नियो भने होइन, जस्तो मान्छे शिकार भयो नि, दल भनेर जो शिकार भयो नि, भोलि शिकार हुने यसै गरी हो। अन्त ऊ त मैदानमा आइसक्यो नि, उतारिसक्यो नि। न्यायालयलाई त अब यस्तो नाङ्गो रूपमा चाहिँ राजनीतिक निर्णय गर्न थालेपछि न्यायाधीशको मुकुन्डो लगाएका मान्छेहरू त पुरै राजनीतिक खेलाडीमा त मैदानमा त आइसके होइन। अब यो सबै त हामीले देखिरहेछौँ नि। त्यस कारणले गर्दाखेरि अब न्यायालय बाँकी रहेन होइन। भोलि सेना एक्सपोज होला यसै गरी, किन सङ्कटले अब सबैलाई एक्सपोज गर्छ। मैले धेरै पटक भनेको छु, सामान्य अवस्थामा खेल्न सकिन्छ, मान्छेलाई बेकुफ बनाउन सकिन्छ। वारपार आयो भने त्यो विदेशीले सबैलाई एउटा भूमिकामा खडा गर्छ, छोड्दैन होइन। जस्तो न्यायाधीशको हालत भयो नि त, आज खाएपछि ड्युटी नगरिकन छोड्छ। उसले त लगानी गरेको छ नि, नाङ्गो रूपमा सबै कट्टु खोल्नु पर्यो उनीहरूले होइन। भोलि खानेहरू सेनामा पनि यही हो हालत, प्रहरीमा पनि यही हो। यो बिन्दु आदर्शवान भनिएका नेताहरू एक्सपोज भएका छन्। त्यस कारणले एउटा यो क्वेसन छ भने भूमिका कि यो किता त्यो किता। मैले बारम्बार भन्छु नि, दल कि तपाईँको देश होइन। अब यो ध्रुवीकरण बाहेक अर्को बिचमा मान्छे अब उभिन सक्दैन। नेपाल त्यो चरणमा प्रवेश गरिसकेको छ। अब ध्रुवीकरणकै सिलसिलामा अर्को एउटा आश्चर्यचकित कुरा के छ भने, हुन त यहाँले जे भूमिका दिन्छन् त्यही उनीहरू निर्वाह गर्छन् भनिसक्नुभयो, तैपनि महन्त ठाकुर राजेन्द्र महतो पक्ष जो छ जसपाको, यिनीहरू त सिधै ओलीसँग लागेका थिए। हाम्रा माग मुद्दाहरू उहाँले नै सम्बोधन गर्नुहुन्छ भनेर त्यसैले लागेका थिए। आफूलाई आउँदै गरेको प्रधानमन्त्रीको प्रस्ताव समेत इन्कार गरेर त्यहाँ गएका थिए। हिजो अन्तिम समयमा आएर देउबालाई समर्थन गरे। यो चाहिँ के गराउन खोजे होला? होइन, अर्को यस्तो छ, एउटा कोणबाट तपाईँले भने जस्तो यिनीहरू राजनीतिक मान्छे हुन् भन्ने कोणबाट छलफल गर्ने बेकार छ होइन। अब त्यसमा पनि इन्डियनहरूको अत्यधिक ठुलो चाहिँ पकड भएको गिरोह हो त्यो होइन, जो नक्कली नागरिकता लिएर। अब त्यसमा मैले चाहिँ अलिकति यसलाई चाहिँ एउटै कुरामा जोड्न कहाँ चाहन्छु भन्छ भने, अहिले जस्तो शेरबहादुर देउबा प्रधानमन्त्री भएपछि रुसको, चिनको, इन्डियाको शुभकामना आएको छैन। हामीले हेर्ने, गहिरोसँग हेर्ने कुरा, यो शेरबहादुरको निम्ति ठुलो चुनौती हो होइन। तर इन्डियाको बिजेपीको रोल के देखियो भन्छ भने, अब किन हिजो त सबै ओलीलाई चाहिँ अगाडि बढाएको, मोदीको सत्ताले ओलीलाई अगाडि बढाएको हो र ओलीबाट धेरै लिने तयारीमा थियो होइन। जस्तो नागरिकताको निर्णय गरायो, अरुण चाहिँ तपाईँको लियो, एयरपोर्टमा सेना राख्ने कुरो चलिरहेको थियो, कोशी उच्चवादको निम्ति सम्झौता गर्ने चाहिँ होमवर्क अगाडि बढिरहेको थियो, जस्तो कालीगण्डकी डाइभर्सनको कुरा आइरहेको थियो होइन। यस्ता धेरै चिजहरू चाहिँ तपाईँको ओलीबाट लिने तयारी थियो। त्यो चाहिँ तपाईँको खलबलियो अहिले, त्यो खलबलियो। र मलाई लाग्छ ओलीबाट सर्लक्क चाहिँ मोदीको सत्ताको निम्ति है, मोदीको सत्ताको निम्ति जसरी सजिलैले काम हुन सक्थ्यो, अब चाहिँ जटिल भयो। अब चाहिँ जटिल भयो, किन यहाँ विभिन्न खालको फ्याक्टरहरू छ अहिले। ओलीले जस्तै देउबालाई प्रयोग गर्न चाहिँ खोज्छ, तर जटिलता छ। जटिलता भएको हुनाले उसले दुईटा चाहिँ भूमिका खेलिरहेको छ अहिले मोदीको सत्ताले। एउटा चाहिँ शेरबहादुर देउपालाई स्वच्छन्दतापूर्वक अगाडि बढ्न नदिन
अथवा भोलि इन्डियाकै चाहिँ हित विरुद्ध जस्तो पश्चिमाहरूले उठाएका मान्छेहरूले त इन्डियाको नै गर्छन् भन्ने त निश्चित त छैन। अनि त्यसपछि त्यसलाई अलिकति सन्तुलनमा राख्नुको निम्ति र देउबालाई चाहिँ आफ्नो विरुद्धमा चाहिँ मुभ हुन नदिनको निम्ति उसले महन्त लगायो, मोदीको सत्ताको कुरा महन्त लगायो। तर हिजोको डिजाइन अन्तर्गत आफ्नो पोजिसन देखाउनुको निम्ति उसले शुभकामना पनि दिएन ओलीलाई, उसको दोहोरो रोल हो यो होइन। अब यद्यपि मोदीले त हिजो टेलिफोन गरेको कुरा आइसक्यो होइन, आयो धेरै पछि आयो, किन यो त हामीले त कुटनीतिक हिसाबमा त सङ्केत त बुझ्ने हो। जस्तो इन्डिया भनेको त सबभन्दा पहिले निम्ता चाहिँ तपाईँको दिने, सबभन्दा पहिले फोन गर्ने, घन्टाभित्रै फोन गर्ने हो। जस्तो यत्रो दिनपछि तपाईँको के अरे चाहिँ शुभकामना आउने भने त त्यो शुभकामना त दिन्छन्, सबैले देलान् भोलि होइन। त्यो त एउटा ट्विटबाट शुभकामना गरे, एउटा टेलिफोन गरे। अब त्यो त एउटा कुटनीतिक मर्यादा, एउटा औपचारिकताको कुरा भयो। तर यत्रो दिन ग्याप गरिसकेपछि त उनले त आफ्नो पोजिसन त देखाए नि। त्यस कारणले अब हिजोको चाहिँ आफ्नो अडानमा पनि हामी यथावत छौँ, एउटा त्यो सन्देश हो उनको, यो ढिलो जो गरिरहन् नि। अर्कोतिर देउबालाई चाहिँ फुक्का छोडिदिन हुन्न भन्ने सोचबाट अब देउबाबाट पनि अङ्कुश लगाउनको निम्ति अथवा केही लिनको निम्ति उनले महन्तलाई लगाए। यति हो कुरो, यति हो। अब ठिक छ, राजनीतिक बिचको त हामीले अब यो सामान्य चर्चा गऱ्यौँ, तर अब शेरबहादुर देउबा के भनेर चिनिन्छन् भन्ने हो। शेरबहादुर देउबा त एमसिसीका नायक नै हुन्। उनी त एमसिसी पास गर्नुपर्छ, लागू गर्नुपर्छ भनेर अभियानै थालेका नेता हुन्। त्यस्तै ओली पनि थिए। अब एमसिसी के हुन्छ भन्ने सर्वत्र चासो पनि छ। अब यो अमेरिकनहरूको चासो, चाइनिजहरूको चासो, इन्डियनहरूको चासो, युरोपियनहरूको चासो, यहाँले भन्नै सक्नुभयो कि यी सबै चाहिँ नेपाली अनुहार भए पनि विदेशीको इसारा अनुसारले आफ्नो भूमिका निर्वाह गर्छन्। अब एमसिसी पास गर्नको निम्ति के हुन्छ त? होइन, यस्तो छ, अब यो सबै सुरु एमसिसी हो। जस्तो यो मात्रै होइन, मेरो बुझाइ त के हो भन्छ भने हुन त अब उनले आफ्ना अब कस्तो सन्दर्भ, कस्तो मुद्दा, कस्तो विषयवस्तु कुन बेला लग्ने भन्ने त्यो उनको कुरा भयो। तर यो चाहिँ दासढुङ्गा हत्याकाण्डदेखि दरबार हत्याकाण्ड, माओवादी युद्ध जति पनि घटनाहरू भए नि, यो घटना कुनै न कुनै एउटा उद्देश्य प्राप्तिको निम्ति भएका थिए। अब त्यो उद्देश्य अहिले विश्व परिस्थिति सबैको कारणले गर्दाखेरि एउटा त्यो कडी चाहिँ एमसिसीको रूपमा आयो होइन। त्यही हो, सबैको निष्कर्ष एमसिसी हो अहिले होइन। यो सबै चाहिँ तरलताको चाहिँ निष्कर्ष अहिले एमसिसीको रूपमा देखा पर्यो। र अब यो शेरबहादुरबाट त्यो प्रस्ताव लग्नकै निम्ति चाहिँ तपाईँको यो चाहिँ सबै खेल भयो। र त्यो मात्र होइन, अब चाहिँ जो शेरबहादुरका वरिपरि जोडिए उनको जीवनको अन्तिम फैसला पनि हुने भयो होइन। केही राम्रा बाटा पनि छन्। जस्तो अब माओवादी विरुद्ध के गर्छ, अब के गर्छ? हिजो एमसिसीको विरुद्धमा उठाएको थियो र उनले कस्तो खेल खेल्दै भन्छ भने एमसिसीसँग जोडिएका दुईटै मन्त्रालय माओवादीको चाहिँ तपाईँको भारी बोगाइदिए होइन। एमसिसीसँग सम्झौता गर्ने अर्थ मन्त्रालय जनार्दनको हातमा गयो। अब ट्रान्समिसन लाइनसँग जोडिएको ऊर्जा मन्त्रालय पम्फाको हातमा गयो होइन। जस्तो अब उनीहरू बिचमा बस्ने ठाउँ छैन, मैले पहिले भने नि, अब बिचमा खेल्ने ठाउँ छैन होइन। कि त आफ्नो मुकुन्डो सबै च्यातचुत पारेर अब हामी सिआइएका भरिया हौँ भनेर चाहिँ अब खुलेआम चाहिँ अब घोषणा गर्नुपर्ने स्थिति आयो। होइन भने अब दोस्रो चक्र चाहिँ तपाईँको माओवादी छिन्नभिन्न हुन्छ। दोस्रो चरणमा माओवादी छिन्न हुनुहुन्छ। डिभाइड गर्छ माओवादीले, एकदम होइन, त्यही खेलै त्यही हो। जस्तो चाहिँ शेरबहादुरका पछि लगाएर जस्तो केपीसँग पहिले जुटाए, एउटा काम गराउन खोजे, त्यो नभएर नै फुटाएको हो होइन। मैले त पहिलेदेखि भन्दै आएको छु। अब केपीसँग जुटाएर चाहिँ 2/3 ल्याएर सबै काम गर्ने हिसाबले गरे, त्यसले काम गरेन होइन। केपीलाई साइड लगाउन कारण पनि त्यही हो, अब फुटाउन कारण पनि त्यही हो। अब एमसिसी काम भएन भने तपाईँको माधव नेपाल पनि रहन्न, चाहिँ पुष्पकमलको पार्टी पनि रहन्न, ग्याङ पनि रहन्न। एमसिसी पास भएन। त्यो मात्रै होइन, अघि नै तपाईँले एउटा उठाउनु भयो नि, जस्तो चाहिँ हिजो एमसिसीको विरोध गर्दै आएको एमाले भित्रको एउटा ग्याङ, यसको पोजिसन वास्तवमा के हो भन्ने कुरो अब क्लियर हुन्छ। अब क्लियर हुन्छ, किन टेबल भइसकेपछि त क्लियर हुन्छ नि। हिजो त टेबलै हुन नपायो। त्यो मात्रै होइन, अब यो एमसिसीका निकै विरोधी भनेर चिनेका भीमरावले त राजीनामै गर्छ कि? राजीनामा गरे होइन। अब त्यो राजीनामा किन गरे त्यो भुरी खुल्छ होइन। कुन मनसायले गरे त्यो एमसिसीसँग पनि जोडिने भयो होइन, जोडिन सक्छ। जस्तो संसदमा भोटिङको अवस्था आयो भने त एमसिसीको पक्षमा जस्तो हिजो एउटा लगाम थियो। हिजो के लगाम? सभामुखले के भने हिजो अब दुवै अध्यक्षको सहमति नभइकन म टेबलबाट प्रस्ताव अगाडि बढान्न भने उनले भने त्यही हो एमसिसीको होइन। अब त केपी ओली छैनन्, अब उनले बढाउने नबढाउने, बढाएपछि त पुष्पकमलकै आदेशबाट बढाएको ठहर छ। हिजो उनले भने पार्टी अध्यक्षको सहमति चाहिन्छ भन्ने नभने हो होइन। जस्तो अब भीमरावको पोजिसन भूमिका के हुन्छ
जस्तो अब एउटा के कोणबाट पनि अब बहस हुन सक्ने हो भन्छ भने हिजो त एउटा गत्यावरोध थियो र एमसिसीको विरोध गर्न चाहिँ सजिलो भयो, किन त्यो पारित हुने स्थिति नै थिएन हैन। पार्टीहरूभित्र पनि विवाद थियो, राज्य प्रणालीभित्र पनि विवाद थियो, अब चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको पनि त्यत्तिकै दबाब थियो, सम्भव थिएन। किन कतिपय मान्छे कस्तो हुन्छन् भन्छ भने यता पनि सम्बन्ध राख्ने उता पनि सम्बन्ध राख्ने खालका मान्छेहरूले ठोस रूपमा अगाडि बढाउन सक्दैनन्। जस्तो हिजो केपीको एउटा समस्या मैले के देख्छु भन्छ भने एमसिसी पारित गर्नुपर्छ भन्ने त छ हैन, उनको मनमा छ, तर उनी चिनिया कम्युनिस्ट भएको भाइचारा हैन। अब चाहिँ तपाईँको चिनियाहरूले यो चाहिँ हाम्रो विरुद्धमा आएको हो भने बोलिरहेछन्। यस्ता धेरै चिजले उनलाई असहज बनाएको थियो हैन। जस्तो शेरबहादुर भएपछि त अब त्यो असहज हुने भएन नि। अब चिनिया कम्युनिस्ट पार्टीसँग त उसको त केही पनि छैन। एमसिसी शेरबहादुरले संसदमा टेबल गर्यो भने टेबल गर्छन्। त्यसकारणले त्यो बेला भीमरावहरूको पोजिसन के हुन्छ भन्ने हो, अथवा एमाले स्केप भइसके हो। मैले एउटा के कोणबाट चाहिँ बहस पनि अब हुन चाहिँ आवश्यक देख्छु मैले भन्छ भने अब जस्तो झलनाथको हिजोको चाहिँ वक्तव्य हेरे देउबालाई भोट हाल भने अब झलनाथको भूमिका के, माधव नेपालको के हैन, अथवा माधव नेपालको अहिले चाहिँ भोट नहाल्ने चौतर्फी ज्ञान एमसिसीका कारण अहिले सत्ता गठबन्धन जो छ यो भित्र ठुलो कन्फ्लिक्ट आउने सम्भावना छ। होइन, आउँछ नै, एकदम आउँछ। मैले जान्छन् यिनीहरू हो, यिनी चकनाचुर हुन्छन् सबै। मैले भने नि त्यो यिनीहरू सङ्कटमा त अब पर्दैछन्। तपाईँको हिजोसम्म त यिनको बाँकी युद्ध हो। अब त मलाई के लाग्छ भने एमसिसी टेबल भयो वा एकछिन मानुस कल्पना गर्नुहोस् एकछिन पारित भयो भनेपछि अब यो अहिले जो परिदृश्य हेर्छौ नि यसको नामो निशान अब रहन्न। किन भन्छ भने यति डरलाग्दो मुद्दा हो यो, यति डरलाग्दो मुद्दा हो कि सिङ्गो पृथ्वीका दुईटा शक्तिहरू तपाईँको वारपार गर्ने चाहिँ तपाईँको मुद्दा हो, त्योसँग जोडिएको मुद्दा हो। त्यसैले गर्दाखेरि यो चाहिँ यहाँका मान्छेलाई खेला जस्तो अनि सामान्य अवस्थामा चाइनासँगलाई प्रयोग गरे जस्तो गएर चाइनासँग चाहिँ तपाईँको सन्धि सम्झौता पनि गरिदिने अनि अमेरिकालाई खुसी पार्न चाहिँ कार्यान्वयन पनि नगर्ने होइन, यस्तो चाप्रुसी गरेर चल्ने मुद्दा होइन यो हैन। संसारभरि हेरिरहेछौँ, नेपालमा नहेरे पनि संसारका घटना त हेरिरहेछौँ हामीले। सारा पश्चिम एसिया हेरिरहेछौँ, अफगानिस्तान हेरिरहेछौँ, ताइवान हेरिरहेछौँ, दक्षिण चीन सागर, रुस हेरिरहेछौँ भनेपछि यो सबै घटनाक्रमबाट अब यिनीहरू मुक्त हुने कसरी असम्भव छ। त्यसकारणले गर्दाखेरि कि यो तितो कि चाहिँ तपाईँको नाङ्गेरी एउटा किताबमा देखेर जोखिम मोल होइन भने साफ भएर जाऊ। अब अर्को बाटो मैले चाहिँ देख्दिनँ। नेपाल त्यो बिन्दुमा गएको हुनाले अब यो बिस्तारै निष्कर्षमा बाटो गयो भने चाहिँ मैले एकदम सकारात्मक ढङ्गले हेरेको यो विकासक्रमलाई। यद्यपि घटनाहरू परिणाम हेर्दाखेरि नकारात्मक देखिन्छन्। जस्तो शेरबहादुरको कुरा नियुक्ति गर्नुहोस् एकदमै प्रतिगामी निर्णय हो, तर यसको रिजल्ट के हुन्छ भन्ने कोणबाट हेर्नुभयो भने यस्तो पनि हुनसक्छ। मैले त्यो सम्भावना बढी देख्छु कि यस्ता अपराधीहरू नियुक्त गरिकन जो सङ्कट चाहिँ छताछुल्ल हुन्छ नि यसले नेपाललाई एउटा चाहिँ राम्रो चाहिँ समाधानको एउटा बाटोमा लैजान सक्ने खालको एउटा वातावरण बनाउँछ। त्योभन्दा अगाडि जो एमसिसीसँगै जोडिएको कुरोमा यो एउटा स्टेट पार्टनरसिप एग्रिमेन्ट भन्ने एउटा नयाँ कुरा आएको छ। नेपालको सत्ताले एमसिसीसँग यो सम्झौता गरेको छ भन्ने सुन्नमा आयो, त्योभित्र अलिक घातक कुराहरू पनि छन् भन्ने, यसलाई अलिक छोटकरीमा के छ यो भित्र? होइन, एमसिसी यो स्टेट पार्टनरसिप एग्रिमेन्ट मात्रै होइन। अब एमसिसीसँगको एउटा सम्झौता के छ भन्छ हामीले बुझ्ने, एमसिसी भन्ने संस्था अमेरिकाको सुरक्षा रणनीतिसँग जोडिएको संस्था छ। 611 चाहिँ तपाईँको बुदामा जो भाग छ नि त्यो भागमा किटेरै के भनेको छ भन्छ भने एमसिसीको पहिलो प्राथमिकता अमेरिकाको चाहिँ सेक्युरिटीको कुरा हो भन्ने भनेको छ। अमेरिकाको सेक्युरिटी इन्ट्रेस्टको सेक्युरिटीको कुरा हो भन्ने भनेको छ। अब त्यसलाई चाहिँ कायम राख्नु भनेको छ क्या। त्यसकारणले अब चारो त पैसा भनेर हाल्ने एउटा कुरा भयो, तर उसको विधानमै अमेरिकाको सुरक्षा चासोलाई नै प्राथमिकता दिएको छ। हामी यसले दिन्छ भनेर भनिसकेपछि ऊ चाहिँ मिलिटरी चाहिँ तपाईँको एउटा सुरक्षा प्रश्न भयो क्या त्यहाँ। अब त्यसकारणले गर्दाखेरि अब यो कसरी जान्छ भन्छ भने उहिले एमसिसी गरे त्यो सुरक्षा विधानमै अमेरिकाको सुरक्षा प्रणालीसँग एमसिसी जोडिएको हुनाले अमेरिकाले आफूसँग सुरक्षा सम्झौता गर्ने देशहरूसँग यो मैले अहिले तपाईँले भनेको मात्र होइन अरू धेरै सम्झौता गराउँछ अनिवार्य। जस्तो लजिस्टिक आपूर्ति गर्ने एउटा सम्झौता छ होइन, मिलिटरी सहयोग गर्ने अर्को सम्झौता छ होइन, अनि चाहिँ यो छुट्टै गराएको हो। यस्ता सम्झौता तपाईँको 1 दर्जन भएका छन्। एमसिसीको मूल सम्झौता तर हामीले सार्वजनिक गरेका छैन, देखाएको छैन। त्यो चाहिँ रावलहरूको कार्यदलले माग्दाखेरि पनि दिएनन्, एकदमै दिएनन्। तर सन्धि के पारित भएका छन् भन्ने कुरो जानकारी छ होइन, त्यो कार्यदललाई पनि छ।
त्यो जानकारीभित्र चाहिँ एउटा चाहिँ स्टेट पार्टनरसिप एग्रिमेन्ट भनी सुरक्षा सम्झौता हो। अब यो केही सिधै सुरक्षासँग जोडिएको हो। जस्तो एउटा त एमसिए नेपालले जो बोर्ड बनाएको छ नि उनले होइन, एमसिसीलाई अगाडि बढाउने जो एमसिए नेपाल भन्ने बोर्ड बनाएको छ, त्यो बोर्डले गरेका पत्राचार, एमसिसीसँग गरेका पत्राचार र चाहिँ तपाईँको अब सरकारले मन्त्री स्तरमा गरेका तपाईँको पूरक सम्झौताहरू। अब यिनी झन् खतरनाक किन छन् भन्छ भने जस्तो त्यो मूल दस्तावेजमा त भाषा मात्रै हुन्छ, एउटा शब्द हुन्छ होइन, अमूर्त हुन्छ हो। त्यसलाई ठोस गरेर मूर्तिकरण गर्ने त पूरक सम्झौतामा हो होइन, पत्राचारमा हो। यति घातक छ कि झन्नै एमसिसी पारित भयो भने नेपाल चाहिँ तपाईँको इन्डो पेसिफिक जो अमेरिकाको सैन्य रणनीति छ नि त्यसको एउटा हिस्सा भएर जान्छ र ऊ चाहिँ अमेरिकन चाहिँ तपाईँको रणनीतिमा बसेर लड्नै पर्ने स्थिति। सिधा नेपालको सेक्युरिटीले अमेरिकाको सुरक्षा गर्ने एकदम त्यही बुझ्यो हो। उनको नेपालका सेना प्रहरी जो छन् एकदम यिन चाहिँ अमेरिकाको सुरक्षाको लागि खटिनु हो। एमसिसीले त्यहाँ पुर्याउँछ हो। त्यही भएर मैले भने नि अब चाहिँ तपाईँको वारपाट नभइकन त कसको के लाग्ने, चाहे सेना त्यो ढङ्गले आओस् होइन। जस्तो यी अफगानिस्तानमा भयो, पोलिटिकल सर्कलबाट ठिक छ यो कुराको विरोध भएन, उनीहरूले स्वार्थमा परे, उनीहरू एउटा परिबन्धमा परेका छन्, एउटा एम्बुसमा परेका छन्, उनीहरूलाई गाह्रो भयो। तर हामीका त व्यावसायिक सेना छ नि, नेपाली सेनाको त खुब प्रशंसा हुन्छ नि। यो बेलामा अब नेपाली सेनाले अमेरिकाको सुरक्षार्थ खटिनुपर्ने कि नेपाल देशको सुरक्षार्थ खटिनुपर्ने? होइन, यस्तो छ। अब नेपाली सेना आजसम्मका जस्तो हामीले त एउटा त्यो संस्था बचोस् अब त्यो चाहिँ स्वीकार। मैले त धेरै पहिले भन्दै आएको थिएँ, मैले सत्य साबित हुँदैको मैले के भनेको छु भन्दाखेरि अब दुईवटा, अब मैले पोरै भनेको थिएँ, अब यो दलहरूपछि जुन हालत भयो नि संविधान जारी भएपछि अब निशाना चाहिँ न्यायालय हुन्छ। विदेशीले त्यो भत्काउन रणनीति अगाडि बढाउँछन्, त्यसलाई प्रयोग गर्छन्। त्यसपछि बचेको एउटा अन्तिम सेना हो। यसले समयमै स्थिति आफ्नो काबुभन्दा बाहिर जानुभन्दा अगाडि यसले समयमै यो सबै कमान आफ्नो हातमा लिएन देश जोगाउने चाहिँ तपाईँको एउटा निर्णयमा पुगेन भने अब सेना चाहिँ तपाईँको छिन्नभन्न हुने चाहिँ चरण सुरु हुन्छ भने अब त्यो चरण सुरु हुन्छ। अब यो सर्वोच्चको उसपछि चाहिँ तपाईँको निर्णयपछि अब त्यो चरण सुरु हुन्छ। मलाई के लाग्छ भन्छ भने एमसिसी पारित गर्ने बित्तिकै त्यो कोर्ससम्म नेपाल फेरि गयो होइन। अब सेना चाहिँ तपाईँको अब बिचमा बस्न सक्दैन, मलाई त्यो विश्वास छैन। किन भन्छ भने सेनाले पनि कि एमसिसीको पक्षमा उभिन सक्नु पर्यो कि यसको विपक्षमा गएर अब कि त भोलि यही एमसिसीसँगै लड्नुपर्छ। किन भन्छ भने एमसिसीसँग लड्ने भने अमेरिकन सेनासँग लड्ने हो। यहाँ मान्छेलाई गुमराम पारिरहेछन्। जस्तो तपाईँ म एउटा उदाहरण दिउँ, यो पछाडि भएका पत्राचार खतरनाक कहाँ छन् भन्छ भने एमसिसी सङ्घको सम्झौतामा संसदबाट एमसिसी पारित गरेर त्यसलाई स्वायत्त निकाय बनाउने जो नेपालको कन्ट्रोलमा हुँदैन, अमेरिकी कानुन लाग्ने प्रावधान चाहिँ पारित गर्ने, नेपालको कानुन सिधै निस्तेज हुने भयो। अनि एमसिसीलाई स्वायत्त भइसकेपछि त्यो प्रावधानले के भन्छ भने एमसिसीले एउटा स्वायत्त संस्थाका रूपमा होइन अर्को कुनै पनि पक्षसँग चाहिँ आफूलाई लागेको सम्झौता गर्न सक्छ भनेर भनेको छ। त्यो हो, त्यो राइट दिएको छ। सुन्नुहोस् है, अब त्यसको व्याख्या यिनी पूरक सम्झौताहरूमा भएको हुनुपर्छ होइन। त्यो भनेको के भन्छ भने जस्तो भोलि अमेरिकनले के गर्छ, संसारभरि गर्दै आएको अमेरिकनले के गर्छ भन्छ भने उनले जस्तो यो जो ट्रान्समिसन लाइन बनिरहेछ अथवा उनका मान्छे कतै चाहिँ क्याम्पमा बस्छन् त्यहाँ आएर चाहिँ एउटा बम हानिदिन्छ। त्यसपछि एमसिसी माथि चाहिँ सुरक्षाको प्रश्न उठ्छ होइन। उसले आफै आइएस बनाए जस्तो चाहिँ बम हान्छ। तालिबान के अरे चाहिँ तालिबान त गठन त उसैले गरायो नि अमेरिकाले। अनि चाहिँ सुरक्षाको कारण देखाउँछ एमसिसीले र आफ्नो सुरक्षाको निम्ति उसले अमेरिकन सेनासँग एग्रिमेन्ट गर्छ। हुने त्यो हो। किन त्यो एग्रिमेन्ट अब कतिपय यिनी दलालहरूले के भन्छ भने कहाँ छ अमेरिकन सेना आउने भन्ने कुरा भन्छ। अमेरिकन सेना आउने त्यहाँ भन्दैन, उसले त्यसको निम्ति एमसिसीलाई राइट दिइसक्यो सम्झौताले होइन। एमसिसीले त्यो सम्झौता गर्न सक्ने कसैसँग पनि भन्ने अधिकार दिइसकेपछि अमेरिकन सेना त त्यहीबाट आउने हो। अब के भयो भने यो एमसिसी चाहिँ नेपालको मात्र नभएर यो एउटा ग्लोबल एजेन्डा भयो। अमेरिकाले संसारभरि आफ्नो अभियान थालेको छ। र अर्को के देखिन्छ भने जसरी महाशक्ति राष्ट्रहरू रुस चाइनाहरू अमेरिकाको यो प्रोजेक्टको विरुद्धमा छन्। उनीहरू एमसिसी होस् अथवा इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतका उन्ने योजनाहरू असफल गराउन, त्यसलाई फेल गराउन मिलिट्री अलायन्ससम्म पनि जाने कुरा सुनिएको छ। त्यसले चाहिँ रोक्दैन? होइन, रोक्ने यस्तो हो, रोक्न उनले धेरै कोसिस गरिरहेछन्। उनले प्रश्नै भनेका छन्। जस्तो रसियन विदेश मन्त्रीले 3 वर्ष अगाडि इन्डियामा जो रायसिना डायलग भन्ने वर्षमा हुन्छ 100 देशको चाहिँ एउटा संवाद कार्यक्रम हुन्छ, त्यसमै उनी आएर भनेका छन् एमसिसी चीनलाई घेर्न चाहिँ अगाडि बढाइएको रणनीति हो भनेर यिनै अहिलेको विदेश मन्त्रीले 3 वर्ष अगाडि भनेका छन् इन्डियामा दिल्लीमा।
अब सुरुमा त चिनियाहरू बोलेनन्, तर यो पछिल्लो कालमा तपाईँको 5-7 महिना 1 वर्ष यता चिनियाहरू विभिन्न तहका मान्छेहरू थुप्रै खुलेर चाहिँ एमसिसी चीन विरुद्ध चाहिँ अगाडि बढाएको रणनीति भनेर बोलिरहेछन्। जस्तो चाहिँ तपाईँको अस्ति भर्खर इन्डो पेसिफिक त कुरै छोडिदिनुहोस्, अस्ति भर्खरै चाहिँ तपाईँको यो के अरे यो साङ्घाई कोअपरेसन अर्गनाइजेसनको जो बैठक भइरहेछ चाहिँ तपाईँको मध्य एसियाली देशमा, अब त्यहाँ रसियन विदेश मन्त्रीले फेरि दोहोऱ्याए इन्डो पेसिफिक रणनीतिको बारेमा। अब 5-6 दिन भयो। उनले के भने भन्दाखेरि इन्डो पेसिफिक रणनीति चीनलाई नियन्त्रण गर्ने र रुसलाई चाहिँ तपाईँको कमजोर बनाउने एसिया प्रशान्त क्षेत्रमा यो दुईटा शक्तिको विरुद्धमा अगाडि बढाएको रणनीति हो भनेर चाहिँ उनले खुलेआम भने। अब यो चाहिँ मलाई लाग्छ एउटा कूटनीतिक भाषामा है, जस्तो अर्को देशलाई त उनीहरूले सिधै बाहिरबाट धम्की दिन त मिल्दैन। कूटनीतिक भाषामा यो चाहिँ यो उनीहरूको यो बोली पर्याप्त छ, बुद्धको निम्ति पर्याप्त छ। मैले भने उनको यो बोलीदेखि लिएर शेरबहादुरलाई शुभकामना दिन गरिएको कन्जुसियाईसम्मका घटना हेर्ने हो भने अब उनीहरूले एउटा स्पष्ट सन्देश दिइसकेका छन्। त्यस कारणले हो त्यो चाहिँ तपाईँको एउटा द्वन्द्व युद्धको चाहिँ कोर्समा नेपाल जान्छ। अब त्यो अवस्थामा सेना कसरी तटस्थ रहन्छ? अब त्यो तटस्थ भने कहाँ हो? त्यो तटस्थ रहन या त त्यही अमेरिकन चाहिँ फौजसँग लड्नुपर्ने स्थिति आउँछ भोलि, एमसिसीको नाममा जो आउँछ नि, या त्यहीसँग लड्नुपर्ने आउँछ, या चाहिँ त्यसैसँग बसेर अर्को पछिसँग लड्नुपर्ने स्थिति आउँछ। त यो लडाइँमा मैले भने एमसिसी पारित भयो भने, यद्यपि त्यो होस् भन्ने पक्षमा नेपाली कोही पनि छैन, तर पारित भयो भने मैले त्यसको नतिजा चाहिँ नकारात्मक हुन्छ भन्ने मलाई लाग्दैन। किन भन्छ भने त्यो अन्तिम वारपार हुन्छ। मैले भने नि अब बिचमा बस्ने पोजिसन कसैको पनि रहँदैन। अब त्यो किन वारपार हुन्छ, त्यो नेपालकै पक्षमा किन वारपार हुन्छ त भन्छ भने अब हामीले ग्लोबल ट्रेन्ड हेर्ने हो। मैले धेरै पटक मैले भनेको छु, अहिले क्रिमियाको केसदेखि 2014 को क्रिमियाको केसदेखि यता अमेरिकनहरूले करिब 1 दर्जन ठाउँमा एक्सन लिएका छन्, तर सबै ठाउँमा पराजित भएका छन्। जस्तो तपाईँको क्रिमियामा सकेनन्, भेनेजुएलामा राष्ट्रपति घोषणा गरे सकेनन् हैन, तपाईँको के अरे चाहिँ तपाईँको अब सिरियामा सकेनन् हैन, अफगानिस्तानबाट भागे हैन, इरानको न्युक्लियर डिलको मामिलामा उनीहरू खत्तम भए, उनीहरू हङकङमा सकेनन्, उनीहरू ताइवानमा सकिरहेका छैनन्, उनीहरू दक्षिण चीन सागरमा सकिरहेका छैनन्। चारैतिर उनको भागदौडको स्थिति छ। किन भन्छ भने अहिलेको अमेरिकालाई मान्छेले बुझिरहेको छैन। अमेरिका धेरै खोक्रो भइसकेको छ। किन युरोपियन युनियनसँग पनि विभाजित भयो। जस्तो अस्ति G7 को बैठकमा म पनि के भयो भन्छ भने अब प्रभावको हिसाबले चीनलाई अगाडि बढ्न नदिनुको निम्ति जर्मन चाहिँ फ्रान्स र अमेरिकाको सहमति, तर चीनसँग कुनै पनि कारोबार गर्न हुन्न, व्यापारिक कारोबार गर्न हुन्न, उसँग भिड्नुपर्छ भन्ने कुरामा उनीहरूको असहमति स्पष्ट चाहिँ G7 को बैठकमा त्यो कुरो उनीहरूले राखे। माने अमेरिका र युरोपको मुख्य भाग भनौँ न, उनको बिचमा चाहिँ अन्तर्विरोध बढ्दै गएको छ। ऊ अमेरिकाभित्र चाहिँ अब 1-2 वर्ष 2-3 वर्षभित्र ठुलै गिरियुद्ध हुने खालको एउटा ठुलो चाहिँ तपाईँको एउटा मनोविज्ञान तयार हुँदै गयो र अमेरिकामा गिरियुद्ध हुन्छ, हेरिराखौँला अमेरिकामा गिरियुद्ध हुन्छ। अब त्यो थ्याक्न सकिरहेको छैन। अस्ति भर्खरै एउटा सर्वेक्षण चाहिँ बाहिर आछ, अमेरिकालाई 5 टुक्रामा विभाजित गर्ने र एउटा क्षेत्रीय फेडरेसन बनाउने भनेर चाहिँ मतदानको रुझान देखाएको छ। यो सबै चिजले जस्तो अफगानिस्तानसम्म आउँदाखेरि जसरी भाग्यो, अब एकातिर चाहिँ यसरी कमजोर हुँदै गयो अमेरिका, अर्कोतिर चाहिँ जसका विरुद्धमा चाहिँ यो खेल खेल्यो नि त्यो शक्तिलाई चेक गर्ने ठाउँ कतै पनि छैन। त्यसकारणले जस्तो अफगानिस्तानमा भएको 1, श्रीलङ्काबाट एमसिसीमा असफल भयो, हुँदैनन् हैन, आसियान देशहरूमा चाहिँ असफल भयो हैन। अब त्यसपछि गर्ने त कहाँ बस्ने त? जस्तो ताइवान के हुन्छ भने ताइवान र चीनको विरुद्धमा युद्ध हुने सम्भावना मैले सिद्धमिति देख्दिनँ हैन, किन एउटै घर परिवार, एउटै जाति, एउटै तबका हो, एउटै समुदाय हो। अब यति भएपछि पाकिस्तानमा चाहिँ बेस खोज्यो, पाकिस्तानले इन्कार गर्यो, मध्य एसियामा अस्ति भर्खरै भयो रुसले ब्लक गर्यो। अब नेपालभन्दा अर्को ठाउँ छैन, चीनसँग खेल्ने र भड्काउने नेपालभन्दा अर्को ठाउँ छैन। उसले सम्पूर्ण शक्ति एमसिसीमा लगाउँछ र उसले हार्छ। हार्यो भने मैले भने नि हो, त्यसपछि नेपाल चाहिँ यिनले पालेका दलालहरूको पहुँचमै नरहने गरी एउटा निकासको बाटोतिर जान्छ र यस्तो चाहिँ जेलिएको एउटा समस्या जो क्रोनिक भइसकेको हुन्छ नि, यो चाहिँ तपाईँको ठिक हुनुको निम्ति एउटा चर्को पीडा र एउटा चाहिँ अनिश्चयताको चाहिँ एउटा कोर्स पार नगरिकन
यो सरल ढङ्गले हल हुँदैन। यो मान्छेहरूको सोझो बुझाइ हो, सरल बुझाइ हो। र अब त्यो समय आउँदैछ। होइन आयो, अब त्यो चरण प्रवेश गर्यो। देउपाको नियुक्तिपछि र यो चाहिँ न्यायाधीशका नामका मुकुण्डाधारीहरूको तपाईँको यो अब सार्वजनिकपछि अब यो कोर्समा देश पस्यो। अब यहाँ के हुन्छ भने हिजोको कस्तो ध्रुवीकरण के हुन्छ भन्छ भने अहिले एमसीसी नाम आयो। हिजोको 12 बुँदेका क्रिमिनल अपराधीहरू, 12 बुँदेमा उनले जुटाएका अपराधीहरू र त्यसको विरोधमा एमसीसी सहित त्यसको विरोधमा लड्ने अर्को तबका, यो दुईटा कित्ताबन्दी हुन्छ। यो कित्ताबन्दीलाई रोक्न न उनीहरू सक्छन् र उनीहरू अन्तिममा उनको पराजित हुन्छ, यसमा मलाई विश्वास छ। हस्, धेरै धन्यवाद। हजुर, धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग त्रिमूल नेपालका अध्यक्ष एवं विश्लेषक भरत दाहाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।